नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। सुबिना यति बेला हामी नेपाली स्नेही काखमा रहेका छौँ। टिकटक की क्विन भनेर चिन्नुहुने पूजाजी पनि हुनुहुन्छ हामीसँग। पूजा एन्जलजी हुनुहुन्छ, त्यसै गरी नेपाली स्नेही काखकी सञ्चालिका श्री नेहा पोखरेलजी हुनुहुन्छ। सबैभन्दा पहिले दुवैजनालाई हार्दिक स्वागत गरेँ र तपाईँलाई जन्मोत्सवको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना है त। थ्याङ्क यू सो मच। आज नेपाली स्नेही काख आउनु भएको छ जन्मोत्सव मनाउनको लागि होइन, कसरी योजना बनाउनु भयो? खासमा चाहिँ म हिजो पनि आएको थिएँ। हिजो मैले सकेको सानो सहयोग गरेर होइन, अनि केकहरू काटेर बच्चाहरूलाई एकछिन काखमा खेलाएर थोरै मैले त रमाइलो गरेँ। तर रमाइलो सँगसँगै चाहिँ म स्नेही काखलाई नै मैले चुज गर्नुको कारण चाहिँ म पनि एक दुईवटा अरू आश्रमहरूमा पनि जान्छु। विशेष गरेर चाहिँ नेहा बहिनीको मन है, म जहिले पनि भन्छु हामी त एउटा आमा भइसकेको मान्छे, आमाको माया कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी आफैले बुझिसकेको मान्छे। तर आफ्नो एउटा अहिलेसम्म पनि आफ्नो वैवाहिक जीवन पनि सुरु नगरेर कति बुढाबुढी बाबाआमाहरूको आमा बन्नु भएको छ, कति असहाय बालबालिकाहरूको चाहिँ आमा बन्नु भएको छ। साँच्चै उहाँको यो एकदमै महान सोच अनि एकदम महान मनलाई चाहिँ म सम्मान गर्दै मैले स्नेही काखलाई रोजेको। अनि उहाँको चाहिँ जुन एउटा उहाँको बोली सुन्ने बित्तिकै छ नि, कहिलेकाहीँ केही सहयोग गरौँ भन्दाखेरि पनि उहाँको जुन एउटा उहाँको बोलीमै उहाँको जुन एउटा दर्शन भन्ने आवाज निस्किन्छ सुरुदेखि अन्तिमसम्मको, त्यो बोलीमा चाहिँ त्यति यति मिठास छ कि अब त्यो कुरै नगर, त्यो हरेक कुराले गर्दाखेरि पनि हुन त मनबाट नआइकन एउटा सेवा भन्ने कुरा गर्न सकिँदैन। सेवा गर्नको लागि चाहिँ एकदमै विशाल हृदय चाहिन्छ, धन भएर मात्रै गर्न सकिँदैन। त्यसको लागि चाहिँ एकदम विशाल मन चाहिन्छ। त्यो विशाल मन चाहिँ मैले मेरो नेहा बहिनीमा देखेको हुनाले म चाहिँ मैले चाहिँ स्नेही काखमा नै एकदमै यसलाई नै रोजेको हो। हजुर, पक्कै पनि श्री नेहाजी यति बेला पूजाजी हुनुहुन्छ जुन चाहिँ आफ्नो जन्मोत्सव मनाएर नेपाली स्नेही काखमा केही खुसी बाँड्न आउनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई? हिजो होइन, अब आफूले रोपेकोदेखि लिएर हुन्छ, आफूले जन्माइ भनौँ न, सागहरूदेखि लिएर खाद्यान्नदेखि लिएर सबै गर्दा पनि अझै उहाँलाई पुगेको छैन कि स्वेटरको नापो दिनु है भनिरहेको छ होइन। ईश्वरले होइन, ईश्वरले एकदम फुलफिल बनाउनु भएको व्यक्ति, भगवान्ले यस्तो आशिष प्राप्त भएको व्यक्ति जस्तो लाग्छ। म दिजूले भन्छिन्छ मेरो स्वर होइन, तर दिजूको मैले हरेक क्रियाकलाप के एउटा कति कुराहरू हामीमा कमी हुन्छ होला कि दिजुमा सब कुरा हो छ कि त्यो मलाई कस्तो ब्लेस फिल हुन्छ होइन। अनि अब मैले जहिले पनि भनिदिन्छु प्रार्थना गर्छेला है, प्रार्थना गरिदिसेला, किनभने त्यो हृदय त्यो पवित्र मनले गरेको प्रार्थना चाहिँ लाग्छ जस्तो लागेर मैले प्रार्थना गरिदिसेँ भन्छु। दिजु आफैमा कति कहिले हामीले कतिले हेर्न सक्छौँ, दिजुले आफैले खाना बनाएर कति असहायहरूलाई खाना खुवाइसकेको छ भने नेपाली स्नेही काखलाई नै साथ दिइसकेको छ। हामी त आभारी छौँ र उहाँको पाइला नै हाम्रो लागि पवित्र हो। ईश्वरको आशिष फिल हुन्छ, ब्लेस फिल हुन्छ दिजुलाई भेट्दा मलाई। अनि हिजो त होइन मैले सोचे नै थिइनँ, किनभने मैले सरप्राइज पार्टीदेखि मैले देखाएको छु कि दिजुको यत्रो ठुलो फ्यामिली छ, अनि फ्यामिलीको पनि सबैभन्दा प्यारो मुटु नै दिजु होइसिन्छ जस्तो लाग्छ है मलाई। अनि त्यो मुटुलाई यहाँसम्म धड्किन पाउँछ कि पाउँदैन भन्ने लाग्यो। यहाँसम्म आउनु पाइसिन्छ कि पाइसिन्न भनेको गरेको सहयोग चाहिँ मेरो पर्सनल हो। म चाहिँ कहिले कम्पनीको थ्रुबाट पनि आउँछु यहाँ, अनि कहिले चाहिँ मेरो आफ्नो पर्सनली सहयोग लिएर पनि आउँछु। हिजोको मैले गरेको चाहिँ मेरो आफ्नो विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ मैले आफूले जति सकेँ त्यो चाहिँ मैले आफ्नो तर्फबाट लिएर आएको थिएँ। अनि यहाँ धेरै बाबाआमाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, भर्खर जन्मेको बच्चाहरू, सुत्केरीहरू पनि कति हुनुहुन्छ। उहाँहरूको निम्ति चाहिँ यो जाडोमा हाम्रो ग्यापको कम्पनीले चाहिँ होइन सबैजनाको निम्ति चाहिँ स्वेटर प्रदान गर्दैछ। त्यही भएर मैले अघि त्यही भनेको, मलाई त थाहा पनि थिएन। इम्पोर्टेन्ट कुरा है, बाढी पहिरो गयो उता होइन काभ्रेमा होइन, त्यहाँ गइसकेपछि त्यहाँबाट कति फोन आयो कि तपाईँले मलाई के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ भनेर। मसँग गर्न सक्ने त केही थिएन, किनभने मेरै बच्चालाई गाह्रो छ। हिजै पनि के ल्याइदिउँ भन्दा बरु चामल कम गर्छु, मलाई मेरो बच्चालाई दुध लिएर आइस्यो भनेर मैले 2-3 महिनालाई पुग्ने दुध लिएर आइदिइसकेको छ होइन। हो त्यो गाह्रो थियो। अनि त्यतिखेर त्यहाँ त्यो बाढीबाट भिजेर त्यो लुगा चाहिँ जिउमै सुकेको व्यक्तिहरूको लागि अन्नको लागि चाहिँ ग्यापुबाट नै मलाई कहीँ फोन गर्न सकिनँ। अनि मैले दिजुलाई फोन गरेँ, दिजु हामीले केही खाद्यान्नहरू जोड्न सक्छौँ भनेपछि किन सकिन्न भनेर ग्यापुबाट भोलिको भोलिपल्ट नै 50 टन होला 50 बोरा चामल होइन,
अनि दाल सबै के सम्पूर्ण कुरा तेलदेखि नुनसम्म पहिलोचोटि नै बाढी पीडितलाई गएको भनेको ग्यापुबाट। त्यसको लागि नि मैले धन्यवादै भन्नुपर्छ दिजुलाई, किनभने कसलाई भन्दा हुन्छ त छिटो भनेपछि दिजुलाई फोन गरेर सबैभन्दा पहिलो गाँसै पर्यो होला त्यो गाह्रोमा चाहिँ ग्यापुबाट। ग्यापुलाई नि धन्यवाद, एकदमै उन्नति गरोस् ग्यापु कम्पनीले चाहिँ हाम्रो प्रार्थना छ। अनि दिजुले नेपाली स्नेक कागलाई त्यो लकडाउनमा चाहिँ मैले कहाँ कल गरौँ भन्दाखेरि दिजुलाई फोन घुमाउन पुगेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ दुध आएको थियो कि बच्चालाई, कसरी लकडाउनमा यस्तो गाह्रो भएको थियो म त रुन मात्रै हो नि यति ठाउँमा खोजेको मैले देखाएको थिएँ त्यो ट्र्याक गरिराख्छु देखाएको थिएँ। थ्याङ्क यू सो मच हजुरलाई, धेरै ब्लेस होस् है। हजुर पक्कै पनि जस्तै पूजाजी अब यो जाडोको समय छ होइन, हजुरले कसरी महसुस गर्नुभयो यहाँको चिसोलाई अनि स्वेटर किन्ने योजना बुन्नुभयो? मैले चाहिँ बहिनीलाई चिनेको धेरै वर्ष भइसक्यो, लगभग हाम्रो 12-15 वर्ष अगाडिदेखिको चाहिँ एउटा चिन्जान हो। तर पनि हामी यति नजिक रूपमा चाहिँ भेटेर कुराकानी गर्न चाहिँ हामीले पाइरहेको थिएनौँ। मैले चाहिँ 1-2टा न्युजमा अनि टिकटकबाटै पनि म अपडेट भएको थिएँ। अघि भर्खर पनि मैले बहिनीसँग कुरा गरेको थिएँ, आफ्नै ल्यान्ड हो कि के हो भनेर सोध्नु भएको थियो। अनि मैले आफ्नो ल्यान्ड त होइन होला, अब बहिनीले त्यो सबै कुरा त मैले बुझेको छैन, तर पनि त्यो एउटा यो त अलिकति ओह्रालोमा छ नि त। पहिलोचोटि त मलाई आउँदा यो तल गाडी झारेर आउन पनि अलिकति डर लागेको थियो होइन। अनि अलिकति यो ओह्रालोमा छ, अनि अब सबै कुरा जेन तेन सुख दुःख गरेर यो बसेको देख्दाखेरि अनि त्यो पानीमा डुबेको देख्दाखेरि अनि हिजोदेखि कति चिसो बढेको छ है। हामी घरमा तातोमा बस्दाखेरि त हामीलाई कति जाडो भइरहेछ भने अब त्यो सबै कुरा त फिल त गर्न सकिहालिन्छ नि। हामी एउटा मानवीय नेचर भएको मान्छे, सबैलाई होइन भोक तिर्खा निन्द्रा लाज घिन डर सबैजनामा हामी सबैमा हुन्छ कि। त्यही नै कुरा चाहिँ अब मेरो पनि भावना सबैको जस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो जाडोमा स्वेटरहरू होइन मैले बहिनीलाई भनेको छु। मैले सकेको चाहिँ पर्दाखेरि काहीँ कतै केही मिलेन भने चाहिँ आज मैले यो ठुलो कुरा त गर्न सकेको छैन, तर मैले सकेको सानो सहयोग चाहिँ मैले हरेक ठाउँमा मैले गर्ने रहेको हुन्छु। अनि मैले अघि कुरा गर्दा गर्दै अलिकति बाहिर कुरा गयो, मैले चाहिँ बहिनीलाई के भनेको हुन्छु भन्दाखेरि बहिनी हामीले जानेर गर्न सकेनौँ भने पनि कतिखेर यहाँ के प्रब्लम परेको छ त हामीलाई थाहा हुँदैन, तर पनि साँच्चीकै गाह्रो साह्रो पऱ्यो भने चाहिँ एकल फोन चाहिँ गर्नुहोस्, नभएदेखि फोन उठेन भने घरसम्मै आउनुहोस् है भनेर मैले त्यति चाहिँ उहाँलाई भनेको छु। हजुर पक्कै पनि जस्तै श्री नेहाजी उहाँसँग पनि समय थोरै, तपाईँ हामीसँग पनि समय थोरै नै हुनसक्छ होइन। अब थोरै कुराकानी गरौँ, जस्तै अब पूजाजीले यो कुरा भनिरहँदाखेरि नेपाली स्नेक कागमा पूजाजीको कस्तो खालको साथको बढी अपेक्षा गर्नुहुन्छ? किनभने नेपाली स्नेक काग एउटा पवित्र मन्दिर हो जसले बाटोका मनोरोगी जो बेसहारा छन् नि त होइन, बेसहाराको लागि तपाईँ सहारा बन्नुभएको छ भने हामीले पनि त्यो कदममा साथ दिनुपर्छ। तपाईँको पनि आफन्त हो उहाँ जो मनोरोगी हुनुहुन्छ, हाम्रो पनि बन्नुभयो होइन। पूजाजीले चाहिँ कस्तो खालको सहयोग तपाईँलाई गर्नुहोस् जस्तो तपाईँको चाहना छ? मैले यो भन्नै सक्दिनँ, मैले नभन्दै सहयोग गर्छ होइन। दुध खाँचो भयो ईश्वरको आवाज हो कि के हो उहाँलाई थाहा हुन्छ कि उहाँ त्यताबाट कल आएको छ कि। अनि म कस्तो इमोसन, एउटा आमालाई र 4 महिनाको बच्चालाई आवश्यक के हो त्यही दुध हो कि। आमाले खुवाउन नसक्नु बच्चाले खान नपाउनु कतिको होइन मर्माइक हुन्छ नि त यो कुरा। त्यो कारणले चाहिँ म्यामको फोन आउँदा है मलाई एउटा हुन्छ नि मेरो घरको प्यारेन्ट्स आइसक्यो जस्तो फिल भएको कि। अनि अरू केही होइन दुधै चाहियो भनेर चाहिँ मैले होइन दुध चाहिँ भने उहाँले यति धेरै दुध लिएर आइदिन्थ्यो। अनि त्यसपछि चाहिँ मैले भने कस्तो लक्षण हजुर दुधै नभएको बेलामा हजुरले दुध ल्याइदिएपछि चाहिँ दुध भयो है। अरूले पनि सपोर्ट गर्छ। एक त दिजुकै टिकटकबाट धेरै टिकटक दिजुको साथीभाइहरूले एन्जलाई सहयोग गर्न चाहन्छौँ भनेर अर्को एउटा अर्फनेज होम पनि छ, म त्यहाँ पनि जाने गर्छु। अनि त्यहाँ पनि मैले धेरैजनाहरू चाहिँ मैले हजुरले भनेको अघि सही पनि हो होइन। एकजनाले थुकी सुकी होइन सयले थुकी नदी भने जस्तै म गएको देखेर धेरैजना साथीहरूले दिजु हजुर जानुभएको रहेछ या बहिनी हजुर जानुभएको रहेछ, हामी पनि सानो सहयोग गर्न चाहन्छौँ, हामीलाई पनि ठाउँ ठेगाना दिनुहोस् न भन्दाखेरि मैले यताको पनि दिएको थिएँ उताको पनि दिएको थिएँ। अनि कतिले दुध लिएर आइदिन्थ्यो होइन। अनि अस्ति फोन गर्सिँदा नि ठ्याक्कै एउटा दुध बाँकी थियो, एउटा 1 नम्बरको दुध बाँकी थियो। अनि नानु के चाहिन्छ भन्छ है, सो स्विट के नानु भन्ने बित्तिकै मलाई भने नि प्यारेन्ट्स आएको फिल हुन्छ होइन। अनि दुधै ल्याइदिन्छु भन्यो म आफैले यहाँ आएर जाँदाखेरि मलाई आफूलाई कस्तो ब्लेस्ड फिल हुन्छ। अनि मैले बहिनीसँग पनि कुरा गरेँ, साँच्चीकै मन नभइकन त हामीलाई एकछिन आएर रमाइलो गरे जस्तो होइन कि यो भनेको है। साँच्चीकै गइरहेर सोच्ने हो भने त सहयोग गर्ने कुरा त हामीले त भएको बेलामा मन लागेको बेलामा सोचेको बेलामा यस्तै कुनै स्पेसल
स्पेसल डेहरूमा हामीले एक दिन गरेर हुँदैन कि, तर हामी जस्तै सबैजनाले एक दिन गर्ने भने चाहिँ पक्कै पनि ठुलो सहयोग हुन जान्छ है। अनि मैले हिजो पनि आएर हेरेँ, बिचरा उहाँको मोबाइल एउटा बच्चाले लिदिरहेछ, एउटाले केकलाई ग्राब गरिरहेछ, अर्कोले त्यो माला चलाइरहेको छ। अनि मैले कति हिजो कति कुरा गरेँ कि मलाई चाहिँ यस्तो कुराहरूले एकदमै मन छुन्छ। म एकदम सायद कमलो मनको छु होला जस्तो लाग्छ, कमलो मनको होला होइन, होइसिन्छ नै एकदमै। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सानो मनले र एक दिन 2 दिन गरेर मात्रै हुँदैन कि, कति चिसो भइरहेको हुन्छ होइन, अनि कहिले अब पानी परिरहेको हुन्छ, हुरी बतास भइरहेको हुन्छ। एक दिन मात्रै होइन, मान्छेले आफूले जन्माएको छोराछोरी, आफूलाई जन्माउने बाबा आमालाई सम्हाल्न त कति गाह्रो भइरहेको हुन्छ भने अब यो सबै सडकबाट कति दुःख पाएको ठाउँहरूबाट रेस्क्यु गरेर ल्याएर यो ठाउँमा ल्याएर उहाँहरूको भविष्य बनाउनु भनेको चाहिँ यो चाहिँ साँच्चै विशाल हृदय चाहिन्छ बहिनी। तर टिकटक चाहिँ के भयो भन्दाखेरि आफ्नो रमाइलोको लागि गर्दा गर्दै लाइक आओस् भन्दै एकदमै त्यसलाई जोड दिँदै कतिखेर चाहिँ पब्लिक भइएछ थाहै भएन कि। पक्कै पनि हामी तपाईँकोमा हजुर ढुकढुकी नै होइसिन्छ होला है। हिजो मैले मात्रै विस गरे होला दिदीलाई भने त कति मान्छेले विस गर्छ रहेछ कि। मैले हुन्छ होइन, अब मलाई अब टिकटकको विषयमा भन्नु पर्दाखेरि दुःख लाग्छ कहिलेकाहीँ, कसैको विषयमा मलाई बोल्नु त मन लाग्दैन, तर पनि के भन्दाखेरि सकिन्छ भने राम्रो कुरा दिने, सकिँदैन भन्दाखेरि चाहिँ टिकटकमा अब होइन त्यो चाहिँ नगरे हुन्थ्यो जस्तो पनि लाग्छ। अनि तर पनि अब राम्रो तरिकाले चलाउने भने टिकटक राम्रै छ होइन। आज धेरैजनाको बिचमा चाहिँ म अब टिकटकलाई पनि थ्याङ्क यू भन्नुपर्छ, किन भन्दाखेरि हुन त मेरो आफ्नै छुट्टै परिचय पनि छ, तर पनि सबैले सबैलाई चिन्नै पर्छ भन्ने पनि हुँदैन। टिकटक भन्दा बाहिर झन् खतरा परिचय छ है दिदीको। मैले चाहिँ देखाएको होइन, मलाई आफ्नो भइसकेपछि नजिक भइसकेपछि अलिकति घुर्क्याउने दङ्ग्याउनेहरू चाहिँ भइरहेको हुन्छ कि म रिसाउनै सक्दिनँ कि भयो। अनि सबैजनाले भन्छ म रिसाएको आज भने त कसैलाई केही जस्तो पनि लाग्दैन कि, दिजु या जे वाट एभर अब आफ्नो के साइनु पर्छ होइन। एकैछिन त हो नि रिसाउने, एकतिर रिसाइरहेको हुन्छ, अर्कोतिर फेरि हाँसिरहेको हुन्छ। त्यो कसैको हितको लागि हो नि त कहिलेकाहीँ रिसा जस्तो नि गर्नु पर्ला, तर दिजुमा त्यस्तो कसैलाई खराबै गरौँ भन्ने त कहिले पनि छैन। त्यही भएर 32 गुण चाहिँ छैन भने त्यो एउटा गुण काटेर। हजुर पक्कै पनि हामी पूजाजीको बारेमा पनि धेरै कुरा ल्याउँछौँ र नेपाली स्नेहिकाको बारेमा पनि धेरै कुराहरू ल्याउँछौँ होइन। यति बेला हामी अन्तिममा छौँ र विशेष कुराकानी रह्यो। फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहेँ मैले होइन। र अब श्री नेहाजी पनि हुनुहुन्छ यति बेला, जो पूजाजीको फ्यानले पनि हेर्दै हुनुहुन्छ र तपाईँको फ्यानले पनि हेर्दै हुनुहुन्छ होइन। नेपाली स्नेहिकामा आउन चाहने दर्शकको लागि सम्पर्क नम्बर र कसरी आउन सहजता हुन्छ यसको बारेमा भनिदिनुहोस् अनि हामी बिदा हुन्छौँ। नेपाली स्नेहिकामा आउन चाहिन्छ भने मैले एउटा सानो क्वेसन छुटाएको छु कि दिजुको मलाई एक दिन चाहिँ आवाज चाहिन्छ, किनभने मलाई कोही पनि बाटोमा नबसोस्, मलाई हरेकचोटि पीडा हुन्छ कि होइन। त्यो बाटोबाट रेस्क्यु गर्दा ए भगवान् यो मेरो अन्तिम रेस्क्यु होस् भन्ने मलाई फिल हुन्छ कि। अझै मैले हुर्काएको जति हुर्किँदै हुनुहुन्छ उहाँ ईश्वरको रूप होइन, अब चाहिँ यसरी नानी नजन्मोस् जस्तो हुन्छ क्या मलाई चाहिँ। त्यो कारणले चाहिँ हस्पिटल बनाउने बेलामा चाहिँ मलाई दिजुको सपोर्ट चाहिन्छ, आवाज चाहिन्छ। त्यसको लागि चाहिँ मैले त्यो अपेक्षा गरेको छु होइन। अनि एकदमै नेपाली स्नेहिकालाई प्रेम गर्नुहुने, दिजुलाई प्रेम गर्नुहुनेलाई चाहिँ नेपाली स्नेहिका आउनु छ भने चाहिँ कुसुन्ती हाइट ललितपुर 9860012085 यो चाहिँ हाम्रो सचिव सरले उठाउनुहुन्छ। थ्याङ्क यू सो मच। हवस्, अमूल्य समयको लागि हजुरहरू दुवैजनालाई स्पेसल धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू नौलो आवाजलाई पनि एकदमै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। साथीहरू आज स्पेसल दिन पूजा एन्जलजीको जन्मदिन, आज केक लिएर आउनु भएको छ उहाँले नेपाली स्नेहिकामा। आज एकदमै रमाइलो माहौल रहेको छ। नेपाली स्नेहिकाकी सञ्चालिका श्री नेहा पोखरेल पनि हामीसँग हुनुहुन्छ र यो स्पेसल माहौलमा पूजाजीलाई फेरि पनि हामी जन्मदिनको शुभकामना। ह्यापी बर्थडे वन्स अगेन, ह्यापी बर्थडे। विश यू मेनी मेनी ह्यापी रिटर्न्स अफ द डे, ह्यापी बर्थडे। So blessed.